हेलो गाइज, आई एम अगेन विथ माई न्यू ब्लग। अहिले सुडुवा चोकमा गणेशको पसलमा हामी खाजाहरू खाएर चाहिँ हामी गाडीको वेटिङमा, अनि आज चाहिँ हामी सुडुवा चोकदेखि चाहिँ हामी चाहिँ जोर्नीसम्म चाहिँ गाडीमा गइन्छ। अनि जोर्नीमा हामी नास्ता गरिन्छ, होइन? नास्ता गरेपछि हामी चाहिँ अब लिपेसम्म चाहिँ हाम्रो हिँडाइ छ आज 5-6 घन्टा। अनि हामी लिपे डाँडामा चाहिँ आज बस्ने हाम्रो चाहिँ प्लान छ। अब मनसुन सिजन हो, होइन? अब पानी परिन्छ, अलिक गाह्रो हुन्छ होला। फर्स्ट डे हो, भारी नै हुन्छ, गाह्रो छ। अनि दुईजना लेडिजहरू छ, दुईजना भान्जीहरू, अनिसा भान्जी र अब अनिसा भान्जी, अनि हामी केटाहरू 7 जना जति, हामी टोटल चाहिँ 9 जना छ। अनि सूर्य दाईको गाडी भनेको रहेछ, होइन? सूर्य दाईसँग चाहिँ अनि हामी दिनेश दाई पनि जाने कुरा हुँदैछ। Yo, take out my flow, I ain't doing this for the dough, I'm just doing it so you can know before someone speaks on me. You like, whoa, that shit is cold. Let me tell you, this move is bold. The tracks I made, well, it's partly so. So, please don't change, I've been told, but change is what I bring. Since everything is changing in this big old world, the whole entire world. खान्ने रहेछ नि त केटाहरू। हाम्रो गाडीको गन्तव्य यहीँसम्म जोड्ने हाम्रो ट्राफिक लाइसेन्स छ भाइ। दिनेश दाइ कता हो तपाईँ? कोजी नै होला, हेभी कोजी छिटै मिल्छ। त्यहाँ पो smoking that spliff, drinking that good old rum. Well, I've been dreaming of the Caribbean sun. Run, baby, run, well, under the sun. तपाईँको एकदम प्रचार प्रसार गर्नेछु। युपीको उकालो सुरु हुँदैछ, अनि योपालि कति लियो चार्ज भनेको? कसले? मेरो अलिक चर्को छ है। जिपे आएपछि चाहिँ त्यो रात चाहिँ हाम्रो अलिक गाह्रो नै भयो, किनकि अब गुँडाहरू सब ब्याग भइसकेछ, होइन? अनि टेन्टमा बस्नुपर्ने भयो, तर रातभरि पानी परेर राम्रोसँग सुत्न नि पाएन, स्टोभ पनि राम्रोसँग बलेन त्यो बेलामा। ल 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 ل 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
ब्रेकफास्टको लागि चाहिँ यहाँ होइन यहाँको लन्डन ब्रिज भने जस्तै यहाँको लमजुङको ढुङ्गे साङ्गो भनेको चाहिँ एकदम फेमस हो होइन दुपोहरी ब्रिज भनौँ न यता हजुर कस्तो लाग्छ एकदम रमाइलो अहिले हामी कति हाँट्नु छ तिन त कति होला मैले अहिले के भन्छ नि दान बोल्यो मैले माई लर्ड खोइ त अघि तपाईँले लिएर आएको बोकेर आएको थियो नि ए खिचौँ भनेको होइन हजुर यहाँ यहाँ पायो भित्र त उस छ हाम्रै अर्कै गाई जाँदैछ अहिले चाहिँ हामी नो ढाँचे भन्ने ठाउँमा आइपुग्यो बेलुकाको 6:30 बजिसक्यो होइन अनि अब पानी पनि परिरहेको छ जेरस कपडाहरू सब चिसो भइसक्यो चिसो लाग्न सक्छ होइन त्यही कारणले हामी चाँडोभन्दा चाँडो कपड चेन्ज गऱ्यो भने आफ्नो लागि फाइदा हो तातो सुपहरू खाने खानाहरू खाने त्यही हो अनि अब भोलिको हिँड्दा चाहिँ अब अलिक कडै छ सर बिरामीलाई त भ्लगमा नल्याम होला खाउयो खाउयो टाइगर बिस्किट हो जाने नोटाचे बजारमा होइन ठुलो हान्दै अरू ठाउँमा नहाने नोटाचे बजारमा हान्यो भन्ने अझै कुदेर नि हान्नु पर्ने दाजु तबाट हल्का कुदेर मैले पो हान्छु होला अनि तपाईँले लाइलिनु त सर मेरो ठाउँमा पुऱ्याउँछ होला मैले लाइलिने ढुङ्गो हाल्नु त छ नि यतै गुड गुड सट गुड सट होइन
Lan. गुड़े रा म दुईचोटि हान्ने नि यसलाई मजाक हो रहा है मार मुझे मेरे भाई ने मेरे लाइट ट्रेन बनाए रहा था आजको हिँडाइ हाम्रो घुम्रोदेखि गैरी खर्कासम्म हो एक डेढ घन्टा जतिको हिँडाइ मात्र हो आज आएपछि चाहिँ हाम्रो सल्लाह चाहिँ पोखरीमा गएर बस्ने भन्ने सल्लाह भयो अनि गैरी खर्कामा हामी एकछिन बसेर खाजाहरू खाएर ओगालोतर्फतिर लाग्यो
फाइनल्ली हामी अहिले दुधपोखरी आइपुगिसक्यो। लमजुङ र गोर्खाको सिमानामा परिने यस दुधपोखरीमा सधैँ वर्ष झैँ यो वर्ष पनि भक्तजनहरूको घुइँचो उति नै देखियो। म चाहिँ सुभाष गुरुङ, हामी चाहिँ घुनुचोक युवकबाट हो। आज चाहिँ गत वर्ष हामीले चियापान कार्यक्रम साथसाथै सरसफाई कार्यक्रम पनि गरेको थियौँ र हालसालै यो वर्ष पनि चियापान कार्यक्रम र सरसफाई कार्यक्रम पनि गरिरहेको छौँ र अहिले हामी दुधपोखरी गाउँपालिका रहेको गोर्खा र लमजुङको सिमानामा रहेको दुधकुण्ड भन्ने ठाउँमा हामी तीर्थयात्रीको लागि चियापान कार्यक्रम तथा सरसफाई कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएको हौँ र हामीले यस दुधपोखरी कुण्डलाई पर्यटकीय क्षेत्र बनाउने हामीले धेरै पहलहरू गरिरहेको छौँ र तपाईँहरूले पनि यस
दुध पोखरी पर्यटक क्षेत्रलाई एकदम महत्त्वपूर्ण दिए धेरै तपाईँहरूको क्षेत्रबाट पनि धेरै सहयोगहरू गर्नु पर्यो राम्रो ट्रेकिङ एरियाहरू राख्ने र राम्रो बाटोहरू बनाउने यस्तो फेसिलिटी गर्नु पर्यो र हामी चाहिँ भुम्बेचोक युवक क्लबबाट लगभग हामी चाहिँ 25-30 मेम्बरहरू आएका छौँ र दुध पोखरी भनेको समुद्री सतहदेखि 4,500 मिटर हाई लेभल हुने हुनाले यसलाई चाहिँ आन्तरिक पर्यटकीय मार्गलाई एकदम मार्गदर्शन गरी सबैले यो दुध पोखरी गाउँपालिकामा रहेको दुध पोखरी कुण्डलाई चाहिँ सबैले ध्यान दिई यसलाई केन्द्रित गरौँ भन्ने मेरो आशाका साथ म तपाईँ सामु यो विज्ञापन प्रकट गर्न चाहन्छु सर। दुध पोखरी ताल हामी अहिले पोखरीमा आउँदैछ नुहाइसक्यो आहा ल ताल हेर ताल डाँडा हेर बजार